फर्मेट याद गरेर आउनुभयो सबैजना पढ्नुभयो कि भएन पेमेन्ट साइड पढ्नुभयो कि हामीले जो क्याल्कुलेसन अफ लिक्विडेटेड रेम्युनरेसनमा हेर्नुस् त when amount sufficient to payment को बेला unsecured credit commission rate divided 100 गरेका थियौ when amount is sufficient to payment यदि amount sufficient छैन पेमेन्ट गर्दाखेरि यहाँनिर अनसेक्युरेड क्रेडिटर भनेको छ नि यो अनसेक्युरेड क्रेडिटर भनेको यसमा चाहिँ हामीले अमाउन्ट जति उलाई दिन पुगिरहेछ त्यो अमाउन्ट राख्नुपर्छ है तपाईहरुले यहाँनिर अनसेक्युरेड क्रेडिटर यदि झुकिनुहुन्छ भने चाहिँ अमाउन्ट अवेलेबल टु अनसेक्युरेड क्रेडिटर भनेर लेख्नु होला है अमाउन्ट अवेलेबल टु क्रेडिटर भनेर लेख्नुहुन्छ है अनसेक्युरेड क्रेडिटर मात्र लेख्दा पनि हुन्छ तपाईहरुले पछि त्यहाँ छुट्नु भएन के पछि लेख्न मिस्टेक गर्नु भने मिस्टेक हुन्छ है अमाउन्ट अवेलेबल टु अनसेक्युरेड क्रेडिटर अथवा कति अमाउन्ट अवेलेबल छ त अमाउन्ट अवेलेबल मात्र लेख्दा पनि भयो अनसेक्युरेड क्रेडिटरले तिर्ने अमाउन्ट त हो नि हैन अमाउन्ट अवेलेबल इन्टु कमिसन रेट यहाँ पनि त्यही हो है यदि अमाउन्ट सफिसिएन्ट छैन भने चाहिँ अमाउन्ट अवेलेबल टु इक्विटी शेयर होल्डर भन्नु र इक्विटी शेयर होल्डर हिजोको रिभिजन गर्दिनु भयो रिभिजन गरेको त्यहाँनिर त्यो तपाईहरुले म क्लियर गरिरहेको छु के यो अमाउन्ट अवेलेबल टु इक्विटी शेयर होल्डर लेख्दा पनि भयो ओन्ली अमाउन्ट अवेलेबल मात्र लेख्दा पनि हुन्छ कति अमाउन्ट पुग्यो त अब हामीले सफिसिएन्ट अमाउन्ट नपुगेको बेला चाहिँ त्यही अमाउन्ट राख्ने भनेको के मैले तपाईलाई मैले भनिन कि कमी फर्मुला त लेखे फर्मुला उही हो अरु केही छैन अनि प्रिफरेन्शियल क्रेडिटर भनेको मैले के भनेको थिए हामीले जस्तै अमाउन्ट जति पनि तिर्नुपर्ने हुन्छ नि जस्तै हेर्नुस् त इलेक्ट्रिसिटी बिल भयो टेलिफोन बिलहरु ड्रिंकिङ वाटर यिनीहरुको बिल तिर्न बाँकी छ भने पनि भयो कुनै पनि यो लोकल गभर्नमेन्टहरुलाई अनि अर्को के हुन्छ इम्प्लोयरलाई तिर्न बाँकी स्यालेरी वेजहरु कम्पनसेसन ग्र्याजुटी एसेट्रा यिनीहरु पनि दिएको छ भने चाहिँ यही प्रिफरेन्शियल क्रेडिटर भित्रै पर्छ के यो कुराहरु पनि है यो कुराहरु पनि लेख्नु लास्टमा सिन्सर लिँदा पनि हुन्छ मैले इफ अमाउन्ट अफ अनसेक्युरेड क्रेडिटर एन्ड शेयर होल्डर अमाउन्ट इज नट सफिसिएन्ट देन इन्स्टेड अफ अनसेक्युरेड क्रेडिटर एन्ड इक्विटी शेयर होल्डर्स आर अवेलेबल अमाउन्ट भनेको अब अमाउन्ट तिनीहरुलाई अवेलेबल छैन भने त्यसको ठाउँमा हामीले अवेलेबल कति अमाउन्ट छ त त्यही अमाउन्टलाई राख्नुपर्छ भनेको है त नपुगेको बेला अनसेक्युरेड क्रेडिट र शेयर होल्डर इक्विटी भनेको त्यही इक्विटी शेयर होल्डर भनेको है त कति पुगेको अमाउन्ट हुन्छ त्यो राखेर डिभाइड गर्दा 100 मा कमिसन रेट एड गर्नुपर्छ र एउटा क्वेशन हेरौं त सबैसँग ट्यु 2076 छैन होला छ 7 छैन सर 73 देखि तलको गराउन न 75 भने बुझिदैन 76 छ नि त म पठाइदिन्छु सर 76 हैन त्यसरी बुझिदैन क्या सबैले बुझ्नु न अनि एकैछिन पहिला पछाडीको हेर्छ के गर्नु लेटेस्ट गरौँ न अलिकति ट्रेन्ड हुन्छ त्यस्तो आउँदै रहेछ ट्यु 2071 निकाल्नुस् हैन सबैसँग छ 71 सर 71 गर्छु त्यसपछि 76 भाइबरमा पठाउनुहुन्छ 76 पनि गर्छु है म हुन्छ ट्यु 2071 ल कलर मैले हटाउँछु सबैजना जोडिसक्नु भएको छैन खोइ कता जानु भयो वेट गरेर सम्भव छैन आज दुईटा क्वेशन त लाइभ नआएपछि सम्भव छैन होला जस्तो लाग्यो मलाई पावरको आछ के हाम्रोमा यो कुन च्याप्टर हो कर्पोरेट लिक्विडेसन तपाई कहिले जोइन हुनु भएको सर मेरो क्लास छुटे थियो एक हप्तै भयो जोइन नभएको हिजो जोइन हुनु भएन थिएन सर हिजो भिडियो हेर्नु पर्ने खतम भइयो नि आज तपाईले खासै बुझ्नुहुन्न हिजोबाट सुरु भएको यो हिजोबाट भएको हिजो त्यति भएन हिजो फर्मेट र एलिमेन्ट फर्मुला लेखाएको थियो त्यति हो फर्मेट चाहिँ याद गर्नुपर्छ कि यसको अलिकता तपाईहरुले
बुझिहाल्नुहुन्छ त्यही पनि तपाईसँग केही छ भने मटेरियलहरु फर्मेटलाई अगाडि राख्नुस् हैन मैले गर्दाखेरि बुझिहाल्नुहुन्छ ट्यु 2071 क्वेशन नम्बर 15 हो यो जहिले पनि 10 मार्क्समा सोध्छ है सधैं सोध्छ कहिले छुटाउँदैन क्वेशन नम्बर 15 10 मार्क्स नफुत्काउनु होला है त अब मैले पढ्न सुरु गरे X Limited which has capital of rupees 10 lakh X Limited को क्यापिटल चाहिँ कति रहेछ 10 लाख रहेछ इन इक्विटी शेयर अफ 100 भनेको अब त्यसको चाहिँ इक्विटी शेयर भनेको जहिले पनि मैले भन्छु इक्विटी शेयर भनेको त्यसको अब इक्विटी शेयर 100 भनेपछि डिवाइड गर्दा कति नम्बर शेयर रहेछ नि त 10000 शेयर रहेछ के 10000 शेयर 100 चाहिँ इक्विटी शेयर होल्डर भनेको इक्विटी शेयर क्यापिटल 10 लाख छ पोइन्ट इन्टु द भोलुन्टरी लिक्विडेसन भनेको एक्स लिमिटेड के भइराछ स्वैच्छिक रूपमा अवकाश भनेको स्वैच्छिक त्यो के भइराछ खारेज भइराछ के कम्पनी है सबैको अब सहमतिमै होला द लिक्विडेसन एक्सपेन्सेस इज अमाउन्ट टु 20000 लिक्विडेसन एक्सपेन्सेस हामीले सुरुमै राख्छौं नि सेक्युरेट क्रेडिटर पछि पेमेन्ट साइडमा सेक्युरेट क्रेडिटर पछि हामीले लिक्विडेसन एन्ड लीगल एक्सपेन्सेस भनेर राख्छौं कि राख्दैनौं हो त्यो लीगल एक्सपेन्सेस दियो हामीलाई एन्ड लिक्विडेटर वाज इन्टाइटल्ड the remuneration of 3.5% assets realized assets हरु बेचे बापत उलाई 3.5% के पाइन्छ अरे कमिसन पाइन्छ अरे एसेट्स रियलाइज बाट यो चाहिँ लिक्विडेटर रेमुनरेसन हो पेमेन्ट साइडमा थर्ड स्टेपमा राख्छौं हामीले एन्ड 4.5% अमाउन्ट टु डिस्ट्रिब्युट टु इक्विटी शेयर होल्डर यदि इक्विटी शेयर होल्डरले पनि अमाउन्ट पाएको छ भने इक्विटी शेयर होल्डरलाई दिए बापत कति पर्सेन्ट पाउँदो रहेछ 4.5% कमिसन पाउँदो रहेछ है त इन्क्लुडिङ होल्डर्स त्यसपछि हेर्नुस् त द एसेट्स अफ द कम्पनी रियलाइज रुपीस 8 लाख कम्पनीको एसेट्स चाहिँ कतिमा रियलाइज हुँदो रहेछ भन्नुस् त कम्पनीको एसेट्स कतिमा रियलाइज हुँदो रहेछ 8 लाख 8 लाखमा अनि टोटल अमाउन्ट अफ क्रेडिटर्स total amount of creditors 4,50,000 including rupees 3 lakh of secured creditor अरे जसमा चाहिँ 3 लाख secured creditor छ अरे secured creditor भनेको हामीले सबमा राख्छौं पेमेन्ट साइडमा अनि एन्ड रुपीस 50,000 प्रिफरेन्शियल क्रेडिटर जसमा चाहिँ 4,50,000 मध्ये 3 लाख चाहिँ सेक्युरेट क्रेडिटर हो 50,000 चाहिँ प्रिफरेन्शियल क्रेडिटर हो भने बाँकी रहेको के होला अब यहाँनिर उले भन्दैन बाँकी रहेको के होला भन्नुस् त अनसेक्युरेड क्रेडिटर होला के हो नहोला अनसेक्युरेड क्रेडिटर कति रह्यो त भन्नुस् त 350 बाट घटाउँदा 1 लाख रुपैयाँ 1 लाख ल अरु छैन यति हो अनि रिक्वायर्डमा के भन्यो लिक्विडेटर अफ फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउनुस् रे हिजो फर्मेटमा त अलि बढी आएको थियो आज त के आउँदैन के तपाईले फर्मेट अगाडि राखेर ट्यागको मैले बनाउनेला तपाईहरु कसैले नसार्नुस् है स्क्रिनशट दिनु होला कसैले नसार्नुस् हुन्छ रिसिभ म्युट गर्नुस् है प्लिज सबिना जीकोबाट हल्ला आइराछ म्युट गर्नुस् त तपाईहरुले के सोध्नु छ भने चाहिँ अनम्युट गरेर सोध्नु होला नत्र म्युट गरेर राख्नुस् है त रिसिभ साइडमा हाम्रो 2 एसेट्स रियलाइज ASSETS कति छ एसेट्स रियलाइज 10 लाख 10 लाख छ हो अब माथि हेर्नुस् त 8 लाख कुरा सुन्नुस् है शेयर क्यापिटल त्यहाँनिर 10 लाख नभनेर 9 लाख भनेको भए अनि पछाडी उले कति मात्र पेड मागेको छ भनेर कति भन्ने हुन्छ अथवा पेड भनेर 80 भनेको चाहिँ 20 रुपैयाँ अझै माग्न बाँकी छ भन्ने बुझिन्छ तर यो क्वेशनमा फुल्ली के भइराछ मागेको छ अहिले 75 को क्वेशन बनाउँदा बुझिहाल्नुहुन्छ है अरु पैसा काई छैन रिसिभ भनेको अरु तपाई हेर्नुस् त यसमा कल्स इन
शेयर कल मनी रिसिभ भन्ने आउँदैन किनकि पहिले पुरै उठाइसकेको छ। अनि कल्स इन एरियर कलेक्टेड भन्ने अमाउन्ट छैन, काहीँ पनि दिएको छैन, कुनै कल एयर भएको छ भन्ने छैन। अनि अर्को सेक्युरिटीहरू कुनै सोल्ड गरेको छैन। अनि क्यास एट ब्याङ्क इन ह्यान्ड केही पनि छैन, एउटै मात्र छ है त। अब पेमेन्ट साइडमा मैले सुरुमा के आउँछ भनेको थिएँ भन्नुहोस् त, बाई सेक्रेड क्रेडिटर्स कति अमाउन्ट हो? 1 लाख भन्नुभएको थियो। 1 लाख अघि भनेको बिग्रिहाल्यो नि। अनसेक्योर्ड ए हो नि। 3 लाख छैन त्यहाँ? पार भाल्नु 3 लाख भनेको छ हेर्नुहोस् त त्यहाँ। 3 लाख सेक्रेड क्रेडिटर 3 लाख छ है, 3 लाख। हजुर हजुर। त्यसपछि बाई के हो भन्नुहोस् त, सेक्रेड क्रेडिटर पछि लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस हो कि हैन? लिक्विडेसन एक्सपेन्सेस हो। लिक्विडेसन एन्ड अब यहाँनिर म लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस भन्दिनँ है त। किन भन्दिनँ किनकि लिगल एक्सपेन्सेस भनेर दिएको छैन, लिक्विडेसन मात्र दियो। कति छ हेर्नुहोस् त तल 20,000। त्यसपछि थर्डमा लिक्विडेटर रेम्युनरेसन आउँछ हो कि हैन? लिक्विडेटर्स डाइरेक्ट दिएको हुँदैन, दिएको छ भने फिक्स अमाउन्ट चाहिँ दिएको हुन्छ डाइरेक्ट। तर अहिलेमा फिक्स अमाउन्ट भनेकै छैन कि अन एसेट्स रियलाइज चाहिँ दिएको छ। 8 लाखको 3.5% गर्दाखेरि कति 28,000 आउँछ। एसेट्स कतिमा बेच्यो? 8 लाख 3.5% हो न, 3.5% 28,000 भन्नुभयो न। 28,000 ल यसलाई भित्र डाइरेक्ट नराख्नु होला। अन त्यसपछि के हुन्छ? डिस्ट्रिब्युटेड शेयर होल्डर अनसेक्युर्ड क्रेडिटर डिस्ट्रिब्युटेड टु अनसेक्युर्ड कहाँ भनेको छ हो? इक्विटी शेयर होल्डर भने होला। इक्विटी शेयर होल्डर भने है हाम्रो फर्मेटमा त छ, तर यो अहिले दिएको छैन के है, बुझिरहनु भएको छ? अब यसको लागि तपाईले यहाँ एक लाइन छोडेर तल जानु होला सिधै, किनकि हामीले कति अमाउन्ट उलाई पुग्ने हो भन्ने डाइरेक्ट हामीलाई थाहा हुन्छ सुरुमै? थाहा हुँदैन। यो त बनायो यहाँ हामीले कुन स्टेटमेन्ट बनाइराछौँ त्यो पनि लेखिनौँ। स्टेटमेन्ट अफ रिक्वायर्डमा हेर्नुस् त, रिक्वायर्डमा लिक्विडेटर्स फाइनल स्टेटमेन्ट्स अफ अकाउन्ट लिक्विडेटर्स यो चाहिँ नभुल्नु होला है, रिक्वायर्डमा दिएको हुन्छ ट्याक्कमा। त्यसपछि हेर्नुस् त, त्यसपछि हामीले कसलाई पेमेन्ट गर्छौं भन्ने कुरा हो। प्रिफरेन्स शेयर क्रेडिटर्स हैन, बाइ प्रिफरेन्शियल क्रेडिटर 50,000 यो पनि दिएको छ 50,000। नदिएको अमाउन्ट आउँदैन है, नदिएको छ भने हामी निकाल्न सक्दैनौँ है। कति दिएको छ अरे? 50,000। प्रिफरेन्शियल क्रेडिटर पछि कसलाई पेमेन्ट गर्छौं भन्नुस् त? अनसेक्युर्ड क्रेडिटर्स। अनसेक्युर्ड ला त्यो भन्दा पछि डेभेन्चर होल्डरलाई हैन? डेभेन्चर होल्डरको कुनै अब उहाँले भन्नुभएको यसमा चाहिँ आउने हो त्यो चाहिँ, तर यसमा डेभेन्चर होल्डर छैन। डेभेन्चर भनेको कुनै डेभेन्चर छ त, डेभेन्चर भएपछि डेभेन्चर होल्डरलाई हामीले डेभेन्चर यदि इन्ट्रेस्ट बाँकी छ इन्ट्रेस्टमा जोडेर तिर्छौँ, तर यो क्वेसनमा छैन भने हामी राख्दैनौँ हैन। त्यसपछि अनसेक्युर्ड क्रेडिटर हो है त, बाइ अनसेक्युर्ड क्रेडिटर्स। मेरो त अगाडि फर्मेट अनुसार राख्नुहुन्छ भने राख्नु होला, तर नराख्नुस् है। अनसेक्युर्ड क्रेडिटर कति भयो? रेस्ट अमाउन्ट भनेको हेर्नुस् त 1 लाख। त्यही त नभएको मन नराखौँ भने 1 लाख। त सुरुदेखि नै लाइन मिलाउँदै लेख्ने हो यसको चाहिँ। एउटा तलमा अब यहाँ अमाउन्ट पनि हेर्दै जानुपर्छ। 8 लाखमा हेर्नुस् त 3 लाख तिरिसक्नु भयो, कति बच्यो? 5 लाख। 5 लाख यो पुरै तिरिसक्नु भयो, अझै कति बच्या छ कि छैन हेर्नुस् है। बच्या अनि त्यसपछि कसलाई हो? 1 लाख दिएको छ र सर? बचेको छ हैन, त्यो दुईटा नपुगेको 4,50,000 दिएको छ। 450 मध्ये रेस्ट अमाउन्ट भनेको त्यो अनसेक्युर्ड क्रेडिटर हो।
टोटल क्रेडिटर्स जति भने बच्यो त्यति त्यहाँनिर जति बच्यो त्यो चाहिँ टोटल अमाउन्ट अफ क्रेडिटर भनेको छ 4,50,000 त्यसमा चाहिँ इन्क्लुडिङ सेक्युरिड क्रेडिटर 3 लाख छ अनि प्रिफरेन्शियल क्रेडिटर 50 छ अनि बाँकी के हो त अनसेक्युरिड क्रेडिटर हो त्यसपछि कल्स इन एडभान्स रिफन्ड गर्नुपर्छ कुनै एडभान्स मागेको छ क्वेशनमा भनेको छ एडभान्स मागेको भनेर छैन छैन सर होइन त्यसपछि प्रिफरेन्स सेयर होल्डरलाई दिने हो प्रिफरेन्स सेयर होल्डर प्रिफरेन्स सेयर होल्डर पनि छैन इक्विटी सेयर छैन होल्डर ल इक्विटी सेयर होल्डर आयो अब त्यसपछि इक्विटी सेयर होल्डर सेयर होल्डर ती सेयर होल्डर कति सेयर छ थाहा छ 10,000 सेयर छ 10,000 सेयर र यिनीहरूले पाउने त 10 लाख हो तर 10 लाख त पाउने सम्भवै छैन क्या सम्भव छ त ल भन्नुस् त छैन जम्मा 8 लाख मा बेचेको छ। टोटलै 8 लाख अब इक्विटी सेयरहरुलाई अनअभाइलेबल भयो त इक्विटी सेयर होल्डरलाई पाउँछ अभाइलेबल टु अनअभाइलेबल टु तपाईले ओरिजिनल नोटमा लेख्दा पनि हुन्छ अमाउन्ट अभाइलेबल टु इक्विटी सेयर होल्डर कति होला त अमाउन्ट अभाइलेबल टु इक्विटी सेयर होल्डर टोटल एसेट्स कतिमा बेचेको छ अहिले 8 लाख मा बेचेको तिर्दै गएको अमाउन्टलाई घटाउनुस् यहाँ 3 लाख घट्यो 20,000 20,000 50,000 1 लाख 1 लाख 50,000 त्यो भित्रको फर्मेटको रेम्युनरेसन आउँदैन त रेम्युनरेसन त फर्स्ट फिक्स 28,000 28,000 पनि घटाउनु पर्यो झुक्किनु होला 28,000 50,000 त्यसपछि 1 लाख 1 लाख कति भयो त 3,52,000 हो 3,52,000 हजुर त्यति आयो अरु पनि 3,30,000 हुन्छ एकजना भन्नुस् न तपाईले ती योबाट यो घट्यो 5 87 452 42 32 हुन्छ 3,02,000 हुन्छ 3,02,000 भयो अब 3,02,000 अभाइलेबल हो कि अनअभाइलेबल भन्नुस् त सफिसिएन्ट हो त होइन सफिसिएन्ट होइन भने चाहिँ अब फर्मुला लाउनु पर्यो लिक्विडेटर कमिसन भनेर लेख्नुस् तपाईले यो भित्र राख्दा पनि हुन्छ है त लिक्विडेटर when यो 28,000 कि not sufficient 28,000 एसेट्स रियलाइज होला not sufficient अमाउन्ट कति छ नट समिस त्यो अमाउन्ट राख्नुस् है मैले फर्मुला लेखिन 3,02,000 भएपछि इन्टु कमिसन रेट कति छ हेर्नुस् त माथि 3.5 हो कि कति हो कमिसन एसेट साइज को 3.5 नै हो 4.5 हो सर एसेट रियलाइज एसेट्स रियलाइज मा 3.5 हो इक्विटी शेयर होल्डर को चाहिँ 4.5 छ सर्व बत्ती गयो बत्ती गएको छैन आइरहेको छैन साउन्ड सुनेन आतेन सर बत्ती आयो म बोलेको थिइनँ कि बत्ती आइसक्यो भर्खर बत्ती आयो 3.5 त एसेट रियलाइज को हो 4.5 होला सर 4.5 अन अमाउन्ट डिस्ट्रिब्युटेड टु इक्विटी शेयर होल्डर 4.5 छ हैन त्यही रेट त्यसलाई फर्मुला लेख्न मन 100 प्लस भनेपछि अमाउन्ट अभाइलेबल टु इक्विटी शेयर होल्डर इन्टु कमिसन रेट डिवाइडेड 100 प्लस कमिसन रेट गर्नु होला है त मैले माथि फर्मुला लेखिसकेको हुनाले अब म दोबारा फर्मुला लेख्दिन जाँचमा पनि नलेख्नु 4.5 का 100 प्लस 4.5 4.5 कति आउँछ त 41,000 5 रुपैयाँ 41,000 5 41,005 पोइन्ट त आएन नि हैन
अब जसले तल यो फर्मुला यहाँ राखेको छ भने चाहिँ उसले डाइरेक्ट अमाउन्ट राख्न मिल्यो। कसैले तल फर्मुला राखेको छैन भने चाहिँ माथि 3,02,000 इन्टु 4.5 डिभाइडेड 104.5 गर्नु होला है त। बुझिरहनु मैले भनेको? ल कति लेख्न पाएँ मैले यहाँ डाइरेक्ट 41,005 लेख्न पाएँ। टोटल दुईटा जोडेर राख्छु भन्नुस् त कति हुन्छ? कति हुन्छ? 41,005 प्लस 28,000 अरू जस्तो भयो भने चाहिँ सजिलो भयो। 69,005 कति? 69,005 69,005। अब तपाईले यहाँनिर इक्विटी शेयर होल्डरलाई हान यहाँ सुन्नुस् है 3,02,000 मध्ये 41,005 घटाएर आउने अमाउन्ट भने इक्विटी शेयर होल्डर। अब तपाईँ फेरि जान्ने भएर यहाँबाट पुरै घटाएर राख्नु पर्दैन कि किनकि तपाईले त सबै अमाउन्ट घटाएर यति आएको हो नि यो हो कि हैन? योबाट के घटाएपछि अब इक्विटी शेयर होल्डरको आइहाल्छ। यो मात्र घटाएपछि आउँछ कि आउँदैन? 41 आउँछ। ल घटाउनुस् कति हुन्छ त्यो अमाउन्ट यहाँ राख्दिनुस् त्यो अमाउन्टलाई। 2,000 माइनस 41,005 25,900 होइन 2,00,000 2,88,995 2,88,995 हो न। 10,000 ले भाग गर्नुस् 2,88,995 भाग गरेर राख्दिनुस् राम्रो हुन्छ। यसले भाग गर्दा कति हुन्छ होला? 288.28 1 2 3 4 वटा कट्छ 28.8995 28.8995। तपाईले ननिकाल्दा नि हुन्छ इच निकाल्दिदा राम्रो हुन्छ। पर शेयरले यति पाउने भयो के बुझ्नु भयो नि तपाईले तल अब यहाँ टोटल 28 आयो ए ल कसैले नबुझ्या छ भने सोध्नुस् है। लास्टको मैले बुझिन भन् यो अमाउन्ट कुन घटाको तपाईले कन्फ्युजन छ भने चाहिँ यो 8 लाखबाट यो सबै घटाउनुस् न यहाँसम्म 26,000 यहाँसम्म घटाउनुस् न। 995 आयो नि त। भेरी लाइट गयो मेरोमा समस्या छ के यता। सर मेरो नमिलेको हो कि मेरो त 26,995 आउँछ 2,60,995 आउँछ। सर 2,60,000 नै आउँछ हौ यहाँनिर 2,60,995 नै आयो तीन चार चोटि गर्दा पनि 995 ल त्यही राख्नुस् न 2,60,000 आएपछि यहाँ 26.099 तर एन्सरमा चाहिँ अघिकै थियो तर तपाईहरुले यो अमाउन्टबाट घटाउनु भयो 3,00,000 बाट यो हैन सर मैले फुल गरेको सुरुदेखि नै 8 लाखको 3.5 यो कति आउँछ? खास घटाउनु भने 8 लाखबाट घटाउँदै जानु त हुने सर। अनि अघि हजुर तल घटाइसके पर मात्रै 41,000 मात्रै घटाउनु बाँकी थियो हैन? त्यति घटाउँदा नि त्यति नै आयो 41,000 2,60,995 आउँछ त्यति नै आयो सर। हो सर हजुर सर 41,005 छ नि त्यसको ठाउँमा चाहिँ 13,005 पो आउँछ त मेरो त। त्यहाँ त त्यति नै आउँछ होला अघि नै गर्छ त्यति नै आउँछ। मैले गर्दा 13,005 पो आयो। तपाईहरुले 3,02,000 को निकाल्न जान्नु भयो कि नै के 3 लाख कति हो 4.5
तपाईँले त्यो 28,000 दुई ठाउँमा घटाएर त्यस्तो आएको होला माथि पनि घटाउनु भएको तपाईँले 28,000 अहिले पर्सेन्ट त्यो निकाल्नै 28,000 जान्नु त्यो तपाईँले घटाउनु भएको छ तपाईले त्यही 2 भएर लाख यो निकाल्न मिस्टेक गर्नु भएको क्या यहाँनिर 3 लाख यो पर्सेन्ट निकाल्न मिस्टेक गर्नु भएको यहाँ यति आउँदैन नि यो 13,004.78 भनेको लगभग 13,005 आइरह हजुर यो राम्ररी गर्नुस् त क्याल्कुलेसन यो इन्टु यो डिभाइडेड यो गर्नुस् त 104.5 गर्नुस् हिसाब तपाईहरु आफै बिगार्नुहुन्छ यार पहिला मैले राउन्ड अप गरेर 13,005 राख्दिए है त तपाईहरुले यहाँ मिस्टेक गर्नु भयो के आफू 13,005 मात्र घटाउनुस् न आइहाल्छ नि 13,005 गल्ती आफू गर्नुहुन्छ अनि 13,005 आउँछ अब यो 41,000 कति आउँछ 41,005 40,005 आउँछ कति आउँछ 28,000 धेरै भएर क्याल्कुलेसनमा हैन 41,005 अब यहाँ फेरि त्यही आयो अघिकै बाबा 288 हो हो सर हजुर 88 अहिले चाहिँ 288 अब चाहिँ मिल्यो सर तपाईहरु आन्सर हेर्नुहुन्छ सबै क्याल्कुलेसन हैन सर अब साथीहरुले क्याल्कुलेट गरेर भनिहाल्नुहुन्छ हामीले भन्दा अगाडि उहाँ एन्सरहरु चाहिँ भन्नु त रहेछ हामीलाई के तानी हामी भन्दा अगाडि गर्नुपर्छ को लाएर बस्नु 28.8995 यो मिस्टेक भएर चाहिँ तपाईहरुको यो तर अलिक सानो भयो भने हामी स्क्रिनशट गर्छौं स्क्रिनशट लास्टमा गर्नु होला अर्को क्वेशन गर्छु त्यो जुन 28,000 छ नि त्यो 28,000 ले गर्दाखेरि ठ्याक्कै 28,000 ले मिल्दैन उताबाट हेर्नु त कता मिल्यो त राजुजी कता भन्नुभयो ल भाइबरमा क्वेशन पठाउनुस् 76 को मसँग त छ सबैलाई पठाइदिनुस् त 76 को गरौँ ल 76 को गरौँ है फटाफट यो अहिलेको क्वेशनमा नि त्यो 28,000 ले मिल्दैन के त्यो 28,000 यता घटाएर नभएको हो कि भने मैले 28,000 घटाउनु पर्छ नि यो 28,000 नघटाइ यहाँ हेर्नुस् त तल मैले 28,000 घटाएको छ कि छैन मिल्यो त के मिलेन मिल्यो त सबै मिलेको छ मिलिसक्यो 2075 गरौँ सर मैले क्वेशन नभएकोलाई त्यो गर्छु कि मैले त्यो पनि गर्छु ल 76 को गरौँ न पहिला त्यसलाई मिनिमाइज बनाइदिनु न ल स्क्रिनशट हाल्नु छ माथिको पनि हान्नुस् है स्क्रिनशट अघिको यो नोटहरुलाई यो नोटलाई पनि हान्नुस् है क्वेशन पठाइदिनु न आइसक्यो पुरै त्यो यहाँबाट माथिको त हिजोको होइन यो पनि हान्नुस् न मैले हिजो यहाँनिर तपाईले फेरि झुक्किनु होला कि अमाउन्ट अवेलेबल मात्र लेखेको छु त्यो लेख्न मिल्छ नि लिनुस् त फटाफट यो त भयो ल क्वेशन हेर्नुस् है भाइबरमा आइसक्यो क्वेशन यो यसको पठाइदिनु न तल सार्नु न सार्नु भएको छैन तपाईँ मैले यो पनि लिनु होला भनेर सँगै गर्देको ल माथिको यो मात्र लिनुस् पहिला अनि म तल एउटै एकपल्ट गर्दिन्छु है यो मात्र लिनु यो अहिले हामीले गरेको मिल्यो त एक्ज्याक्ट एन्सर आएछ मिल्यो त एक्ज्याक्ट एन्सर आयो त आन्सर नमिले पनि त्यो कहिलेकाहीँ मिस्टेक हुन्छ क्या प्रिन्ट मिस्टेक आन्सर त्यो आन्सरलाई नहेर्नु हैन मिल्यो सर हेर्नुस् तल वर्किङ नोट हो है ल 76 मा आउनु सबैजना फटाफट ल सर
राइट आउने जाने भइरहेछ Q 2006 क्वेसन नम्बर 15 मा आउँछ 76 मा अनि 15 मा आछ होला 12 मा आएको रहेछ है क्वेसन नम्बर 12 मा आछ 10 मार्क्स फिक्स आउँछ भने बुझ्नुस् न म क्वेसन पढे है त तपाईले यो गर्नु भने 75-70 सब जान्नुहुन्छ ए कम्पनी वेन्ट इन्टु भोलुन्टरी लिक्विडेसन यो पनि स्वैच्छिक स्वैच्छिक रूपमा के भइरहेको रहेछ अन 31 डिसेम्बर 2016 ब्यालेन्स शीट अफ दैट डेट एज फलोज भने लाइबिलिटी साइडमा हेर्नुस् त अघि हामीले डाइरेक्ट अमाउन्ट दिएको थियो अब लाइबिलिटी साइडमा दियो शेयर क्यापिटल 9000 इक्विटी शेयर एट 100 इच अरे 9 लाख रुपैयाँ अनि 3000 15% प्रिफरेन्स शेयर 100 इच भनेको छ यो 3 लाख भयो 12% डिबेन्चर 1,50,000 प्रिफरेन्शियल क्रेडिटर 1 लाख सेक्रेट क्रेडिटर 1,25,000 अनसेक्रेट क्रेडिटर 2 लाख मेसिनरी फर्निचर इन्भेन्ट्री इन्भेस्टमेन्ट करेन्ट एसेट अदर देन इन्भेन्ट्री भनेर सबै हामीलाई 17,75,000 हामीलाई टोटल एसेट छ हैन अब तल जानुस् त द टोटल एसेट्स रियलाइज वाज 12 लाख अरे जम्मा एसेट चाहिँ कतिमा बिक्री हुँदो रहेछ लिक्विडेटरले 12 लाख 12 लाखमा लिक्विडेटर रेम्युनरेसन वाज 2% अन एसेट्स रियलाइज अरे 2% चाहिँ एसेट्स रियलाइज भनेको त्यो 12 लाखको 2% पायो अनि 1.5% अन द अमाउन्ट अफ डिस्ट्रिब्युट टु अनसेक्रेट क्रेडिटर अरे अनसेक्रेट क्रेडिटरबाट चाहिँ कति पायो 1.5% 1.5 अब अमाउन्ट अवेलेबल भएपछि 1.5 पाउने भयो तल 100 प्लस रेट गर्नु परेन तर अमाउन्ट अवेलेबल टु इक्विटी शेयर होल्डर सरी अनसेक्युर्ड क्रेडिटरलाई यदि अमाउन्ट सफिसिएन्ट भएन अथवा नपुग भएको अमाउन्ट छ भने त्यो बेला चाहिँ हामीले तल रेटमा चाहिँ 100 मा चाहिँ रेट प्लस गर्नु रेट डिभाइड गर्नुपर्छ है त द प्रिफरेन्स हेर्नुस् त द प्रिफरेन्स डिभिडेन्ड वाज इन एरियर फर 2 इयर्स अरे प्रिफरेन्स शेयर चाहिँ 2 वर्षको तिर्न बाँकी छ भन्यो अब प्रिफरेन्स शेयरको डिभिडेन्ड भनेको माथि गएर हेर्नुस् त तपाईले प्रिफरेन्स शेयर क्यापिटल भनेर 3 लाख दिएको छ नि त्यसको अगाडिको रेटले त्यसलाई डिभिडेन्ड पाउँछ भनेको 15 दुना सरी 15 तिया 45,000 1 इयर को के हुन्छ प्रिफरेन्स डिभिडेन्ड भने 2 इयर को आउटस्ट्यान्डिङ भयो कि अझै तिर्न बाँकी छ यदि प्रिफरेन्स शेयर होल्डरलाई अमाउन्ट तिर्न पुरा पुगिरहेको छ भने चाहिँ हामीले 3 लाख प्लस 15 दुना 30 भनेको 30 दुना 60 सरी 15 तिया 45 भनेको 90,000 हामीले 3,90,000 टोटल पेड गर्नुपर्छ प्रिफरेन्स शेयर होल्डरलाई यदि अमाउन्ट अवेलेबल छ भने है अमाउन्ट छैन भने त पाउने भएन जहाँ पुग्यो त्यही सकिन्छ अब लिक्विडेटर रिक्वायर्डमा के सोध्यो लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट सोध्यो अब यसमा नयाँ भनेको एउटा प्रिफरेन्स शेयर दिएको छ त्यसमा 2 वर्षको आउटस्ट्यान्डिङ छ तिर्न बाँकी डिभिडेन्ड छ भने अरु के छ अरु त सब एउटै हो ल रिक्वायर्ड नयाँ केही हुँदैन क्या हल्ला आइरहेछ प्लिज लिक्विडेटर तपाईहरुले म्युट गर्नुस् क्या कति पल्ट भनौ मैले म्युट गर्नुस् भनेर अब रिसिभ साइडमा हेर्नुस् त माथि हामीलाई क्वेशन
क्यासेट ब्याङ्क भनेर दिएको छ हेर्नुहोस् त छैन सर क्यासेट ब्याङ्क त तल हेर्नुहोस् त करेन्ट एसेट्स अदर देन इन्भेन्ट्री भनेको छ नि हजुर हजुर त्यो पनि पर्छ टोटल एसेट्स रियलाइज भयो अब यहाँनिर अदर देन इन्भेन्ट्री त भन्यो अदर देन इन्भेन्ट्री भनेको अब यो अकाउन्ट रिसेबल हो कि बिल्स रिसेबल हो कि क्यासेट ब्याङ्क हो क्लियर भनेको छैन अब क्लियर यसो गर्नुहोस् टु एसेट्स रियलाइज कतिमा बेचेको छ 12 लाखमा 12 लाखमा हैन 12 लाखमा छ सर यो 12 लाख भयो त्यसपछि हामीले कसलाई पेमेन्ट गर्नुपर्छ बाइ क्रेडिटर्स क्रेडिटर कति पेमेन्ट छ हेर्नुस् त त्यहाँ सेक्युरेट क्रेडिटरलाई 1,25,000 साइन सेक्युरेट क्रेडिटर्स हजुर सर 1,25,000 25,000 छ लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस दिएको छ अहिले छैन भएपछि राख्नु होला छैन भने नराख्ने है त बाइ अब लिक्विडेटर रेम्युनरेसन 2% on assets realized. Here 1.5 on distributed funds. Remuneration. Liquidator remuneration on assets realized on amount 24,000 हैन 12,50,000 हो 24,000 12 लाख को 2% 24,000 आउँछ 24,000 त्यसपछि on amount distribute to amount distributed to unsecured creditors को 1.5%. 2 लाख को 1.5% भनेको 3,000 लेख्न मिल्छ डाइरेक्ट यो अहिले कति पो पाउने उले अहिले मिल्दैन पछि पुगेन भने यसलाई छोड्नु पर्छ यस्तै त्यसपछि के हो त एक लाइन छोड्ने अब हामीले लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस छैन त्यस लिक्विडेटेड रेमुनेसन गर्यो त्यसपछि प्रिफरेन्शियल क्रेडिटर छ प्रिफरेन्शियल क्रेडिटर छ कति छ 1 लाख आउँछ होला नि 1 लाख पुरै हैन अहिले त कहाँ गएकै छैन अमाउन्ट धेरै आउँछ 12 लाख प्रिफरेन्शियल क्रेडिटर पछि कसले पाउँछ 12 लाख डिबेन्चरले पाउँछ छ कि छैन 6 डिबेन्चर होल्डर डिबेन्चर छ त छ कति पर्सेन्ट डिबेन्चर भने आहा 12% भने छ 12% डिबेन्चर भने 12% अनि तल हामीलाई यसले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट केही भनेर दिएको छ छैन इन्ट्रेस्ट दिएको छैन भने त्यहाँ पर्सेन्ट दियो भन्दैमा नराख्नु होला है त मा चाहिँ अब हिडन एडजस्टमेन्ट हामीले गर्दैनौ क्या 12% डिबेन्चर भनेर यहाँ तपाईले कति राख्दिनुस् अमाउन्ट 1,50,000 के भन्नु पर्यो क्या है त त्यसपछि बाइ डिबेन्चर पछि कसले पाउँछ प्रिफरेन्शियरले बिगारिहाल्नु भयो नि अनसेक्युर्ड क्रेडिटर हैन ए अनसेक्युर त्यसपछि प्रिफरेन्स कति अमाउन्ट गइसक्यो हेर्नुस् है त्यहाँ 12 लाखबाट हाम्रो भएको 1 2 3 लाख पुग्छ सर पुग्छ तर गएको छ पुगिहाल्छ नि कति छ भन्नुस् त सबैलाई पुग्छ अनसेक्युर्ड क्रेडिटर कति छ 2 लाख 2 लाख अब यहाँ 2 लाखको कति पर्सेन्ट राख्ने भन्नुस् त अनसेक्युर्ड क्रेडिटर 2 लाख 2 लाखको कति पर्सेन्ट हुने हा 2 लाख भने 4% 1.5 भने रहेछ
कति हुन्छ 15 दुना 30 3000 ल हल्लै मात्र आउँछ तपाईहरुकोबाट 3000 कति भयो 27 अहिले डाइरेक्ट किन जति यसो आए गर्नु पनि थाहा छ हल्ला नि आउँछ नि सबै अमाउन्ट पुग्यो के उसलाई अमाउन्ट पुग्यो हुनाले त्यसपछि कसले पाउँछ बाइ कल्स इन एडभान्स रिफन्ड अब गर्ने हो त्यसपछि है कल्स इन एडभान्स कुनै शेयर होल्डरलाई एडभान्समा पैसा मागेको छ उले ग्रुपमा पैसा पठाइदिए होला मोनिका जी ग्रुपमा हेर्नुस् न मागेको छैन त्यसपछि कसलाई पेमेन्ट गर्नुपर्ने हो त प्रिफरेन्स शेयर होल्डर प्रिफरेन्स शेयर होल्डर प्रिफरेन्स शेयर होल्डरलाई अब यहाँनिर कति भने 3000 कति पर्सेन्ट 15% ER प्रिफरेन्स शेयर कति छ भन्नुस् त किनको 45 स्ट्यान्डिङ 3 लाख को 15% 45,000 आउटस्ट्यान्डिङ प्रिफरेन्स 2 वर्षको कति हुन्छ 90 हुँदै हुन्छ हुन्छ 45 दुनी 90 पहिला यो त राखेँ मैले अमाउन्ट घटाउन चान्स 12 बाट घटाउनुस् त 12 बाट 1 25 27 यो घटाउनुस् पुग्छ कि पुग्दैन 390 नपुगेपछि राख्न मिल्दैन है मैले डाइरेक्ट पुग्छ 2 3 4 4 50 र 5 6 लाख त जाँदैछ आइहाल्छ पुग्छ सर पुग्छ जसलाई जति दिए नि पुग्छ 390 अब लास्टमा पाउने कसले हो त इक्विटी शेयर होल्डर बाइ इक्विटी शेयर होल्डर कम्पनीका मालिक बचेपछि पाउने भए नत्र पाउँदैन हैन त 9 लाख रुपैयाँ भने चाहिँ 9 लाख त पाउँदैन अब एन्सर कति पाउने हो अब जति पाए लास्टमा त्यो ब्यालेन्स अमाउन्ट लेखिदिनुस् इक्विटी शेयर होल्डर 9000 शेयर छ हैन सर 9000 देयर एट द रेट रुपीज मा निकाल्दिनु होला एट द रेट मा जति आउँछ ल ब्यालेन्स अमाउन्ट निकाल्दिनुस् ल यहाँ 12 लाख भयो 590 6 7 40 8 40 9 65 प्लस 27000 9 65 भनेपछि 50 9,87,000 आयो 12 लाखबाट 9,87,000 घटाउन कति आयो 2,13,000 होला भन्छु खै क्याल्कुलेटर आउटस्ट्यान्डिङ बुझिनौस् न मैले 90,000 आएको के भन्नु भयो आउटस्ट्यान्डिङ 90,000 आएको कसरी बुझिन यो 90,000 तल गएर पढ्नुस् त त्यहाँ 2 वर्षको पेमेन्ट गर्न छ अरे 2 वर्षको बाँकी छ तिर्न भनिराछ उले 2,87,000 आउँछ त्यो 2,08,000 आयो मेरोमा अरुले पनि तपाईले क्याल्कुलेसन राम्रो गर्नुस् यार 2,13,000 जस्तो लाग्छ खै गर्नु ल मैले पनि गर्छु ल अब यहाँ क्याल्कुलेसन सर 2,08,000 आउँछ त्यो त मैले पनि 2,000 एकचोटी गर्दा नि यही आयो अब 12 लाख माइनस 125 2,08,000 सर हामीले राइट 25 27 2 1 लाख 5 2 2 4 50 ठीक हो 390 2,08,000 आउँछ है 2,08,000 तल बनेकै हो नि हामीले ल 2,08,000 लाई मैले गरे 9,000 ले भाग गर्छु त 2,08,000 लाई 9 ले भाग गर्नु 9,000 ले 23.1111 लेखिदिनुस् है त तपाईले लेख्दा पनि हुन्छ यसरी यो निकाल्दिदा राम्रो है त 23.111 ल सबैजनाले बुझ्नु भयो होला जो सबभन्दा सब त्यो च्याप्टरमा सबसे सजिलो यो च्याप्टर रहेछ सबभन्दा सजिलो पनि हो अब यो याद गरेन भने गाह्रो पनि हुन्छ फेरि सजिलो 10 सर्टकट के छोटो टाइम 5 मिनेटमा पनि सकिने मार्क्स पनि राम्रो इजी पनि जस्तै जस्ट त्यसको
याद गर्यो भने भइहाल्ने कि ल यसको स्क्रिनशट लिनु यसको त वर्किङ नोट पनि गर्नु परेन हैन सबभन्दा सजिलो चाहिँ हो सर त्यही त केही कन्फ्युजनै छैन कि लाइक सिधा सिधा भ्यालु राख्यो अनि सही गलत भयो भने लगभग थाहा भइहाल्ने ल तपाईहरु 75 को भन्नुभएको थियो हैन 75 को मैले भनिदिन्छु तपाईहरुको गर्ने काम भयो है त क्वेशन पठाइदिनु न कसैले क्वेशन पठाइदिनुस् है यहाँ क्वेशनै नभएका पनि हुनुहुन्छ गाह्रो छ उहाँहरुलाई अलि घुमाएर सोधेको भनेको 75 मा सोधे हो नत्र त्यति खासै छैन त्यो अघि हामीले कस्तो अवस्थामा चाहिँ फर्मुला लाएर निकालेको थियो इक्विटी सेयर के निकालेको थियौ हैन अनि अगाडिको क्वेशन इक्विटी सेयर होल्डरबाट यदि कमिसन छ भने चाहिँ अब 2,08,000 त उलाई अवेलेबल हो त इक्विटी सेयर होल्डरको अमाउन्ट यति कुरा बुझ्नुस् कहिले पनि इक्विटी सेयर होल्डर हैन यदि इक्विटी सेयर होल्डरबाट कमिसन छ भने चाहिँ जहिले यो फर्मुला लाउनु होला किनभने कमिसन निकाल्नु पर्यो भने जहिले हुँदैन के जहिले हुँदैन पुरै सफिसिएन्ट अमाउन्ट हुँदैन इक्विटी सेयर होल्डरलाई तल 100 प्लस रेट गर्नै पर्छ तर कहिलेकाहीँ हामीले अनसेक्युर्ड क्रेडिटरबाट भन्यो भने अनसेक्युर्ड क्रेडिटरलाई अमाउन्ट पुरै तिर्न पुगिरहेछ भने त यहाँ अलि तल माथि भएको रहेछ स्क्रिनशट लिँदाखेरि विचार गर्नुस् है अहिले चाहिँ अहिलेका क्वेशनमा चाहिँ अनसेक्युर्ड क्रेडिटर्सबाट कमिसन थियो हैन इक्विटीबाट थिएन त्यही भएर फर्मुला लागेन हैन फर्मुला लाग्यो त फर्मुला त लाग्यो तर डाइरेक्ट फर्मुला यो फर्मुलै त हो नि यो पनि यसको भ्यालु पुग्यो नि त नपुगेको भए चाहिँ फर्मुला लाग्थ्यो फर्मुला त जसरी नि लाग्छ कि निराजुजी फर्मुला हेर्नुस् न यो खासमा फर्मुला पनि पुगे भए चाहिँ प्लस त्यो हुन्थ्यो कि प्लस कमिसन हुन्थ्यो यो कमिसन रेटले गर्दिने डाइरेक्ट यो फर्मुला त हो नि तर अमाउन्ट अनसफिसिएन्ट छ सफिसिएन्ट छैन भने चाहिँ यो कमिसन रेटलाई तल पनि रेटमा 100 मा रेट जोड्नु प्लस रेट गर्ने फेरि यति हो नयाँ अरु के हैन र तपाईहरुले स्क्रिनशट लिइसक्नु भयो पुगेको भए चाहिँ परेन नपुगेछ त्यही प्लस जोड्नु पर्यो ल स्क्रिनशट लिइसक्नु भयो 75 को सुन्नुस् है त त्यसो भए पचहत्तर को टाइम छ हामीसँग फाइबरमा क्वेशन पठाइदिनु न 75 को पनि छैन ल म पठाइदिन्छु ल ओके थ्यांक यू कसले पठाइदिएछ नि त कोले आज भनिदिन्छु भएन भने म भोलि बनाउला तपाईहरुले प्र्याक्टिस गर्नु होला हुन्छ सर लायबिलिटी साइडमा हामीलाई 8000 इक्विटी शेयर दिएको छ है 2075 क्वेशन नम्बर 13 अब फेरि यहाँ लाइट जान सक्छ है पानी आउने जस्तो भइसक्यो मौसम पुरा बाहिर अब गएको हामीले दुईटा क्वेशन पढिसक्यौं भाइबरमा क्वेशन आइसक्यो त ल 8000 इक्विटी शेयर अरुसँग क्वेशन होला है नभएपछि भन्नु होला है मेसेजमा पठाइदिन्छु सबैले पठाइसकेछ मैले पठाइदिन आँटेको थिएँ आइसकेको छ ल 10 हेर्नुस् त 8000 इक्विटी शेयर @100 इज 75 पेड अप भने हेर्नुस् त यहाँनिर 75 मात्र मागेको रहेछ के इक्विटी शेयर होल्डरलाई सुरुमा भनेपछि अझ यदि तपाईले अमाउन्ट तिर्न पुगिरहेको छैन मानौ यहाँ प्रिफरेन्शियल क्रेडिटरहरु डेबिन्चरहरुलाई तिर्न पुगिरहेन भने तपाईले यो 8000 इक्विटी शेयर होल्डरलाई 25 रुपैयाँ माग गर्न सक्नुहुन्छ के त्यसलाई हामी भन्छौं शेयर कल मनी रिसिभ भन्छौं बुझिरहनु भयो बुझ्नु भयो के भन्नु अरे सर के भयो यो त्यहाँनिर हेर्नुस् त 8000 इक्विटी शेयर @100 इच भने हानि 8000 को हिसाबले त शेयर क्यापिटल कति हुनुपर्ने हो इक्विटी शेयर क्यापिटल 8 लाख हुनुपर्ने हो तर 8 लाख हुनुपर्ने भयो किनकि सुरुमा उले कति मात्र मनी रिसिभ कल मनी रिसिभ गरे रहेछ 75 मात्र गरे 75 अझै बाँकी कति छ त एउटा शेयरबाट 25 रुपैयाँ बाँकी छ भने चाहिँ 8000 * 25 भनेको 2 लाख रुपैयाँ अझै तपाईले माग गर्न सक्नुहुन्छ के कति बेला माग गर्ने हामीलाई पैसा पुगिरहेको छैन तिर्न भनेपछि मात्र माग गर्ने हो तपाईले अमाउन्ट तिरेर यहाँ पुगिसक्नु भयो इक्विटी शेयर होल्डरमा अनि अझ म माग गरेर इक्विटी शेयर होल्डरलाई फिर्ता गर्छु भन्न पाउनुहुन्न क्या यसलाई मागेर फेरि यसलाई फिर्ता गर्न पाइन्छ त पाइन त पाइयो तर त्यो अलि सुटेबल हुँदैन क्या फिर्ता चाहिँ कसरी गर्नु त यिनीहरुलाई फिर्ता जस्तै 2 लाख रुपैयाँ यिनीहरुबाट फिर्ता गर्नु पर्यो खण्डमा चाहिँ कसरी गर्नु त
फिर्ता यतापट्टि लेख्न यहाँ पर्छ हामीले टु सेयर कल एसेट्स मनी रिसिभ रियलाइजमा गर्छौँ 2 सेयर कल मनी रिसिभ भनेर यहाँ 2 लाख लेख्छौँ हैन रिसिप्टमा लेख्छौँ रिसिभमा हैन त अनि मैले त्यत्रो फर्मेट बनाएको एसेटमा जोड्ने अनि अब रिसिप्ट तपाईले गर्ने। अमाउन्ट यहाँ कतिखेर मात्र रिसिभ गर्ने तपाईले यति पैसा कहाँसम्म पुगिराखेन तिर्न प्रिफरेन्स डिभिडेन्डसम्म पुगिराखेन प्रिफरेन्स सेयर होल्डरसम्म पुगिराखेन भने चाहिँ मात्र माग गर्ने हो तपाईले तल इक्विटी सेयरमा आएर पुगिहाल्यो भने चाहिँ माग गर्नु पर्दैन सेयर होल्डरलाई मागेर इक्विटी सेयर होल्डरलाई फिर्ता गर्नु यो त अहिले इक्विटी सेयर होल्डरले सबै 9000 सेयर होल्डरहरूले प्रत्येकले कति पाए त्यही भनेको यो यतिका दरले पाएका हुन् के बुझ्नुभयो पर सेयर भ्यालु भयो नि 23.11 भनेको त पर सेयर भ्यालु माग्ने यति अनसफिसिएन्ट छ तपाईँ पैसा तिर्न सकिरहनु भएको छैन सेयर होल्डरलाई प्रिफरेन्स सेयर होल्डरलाई भने माग्नु है त त्यसपछि तल 2012% प्रिफरेन्स सेयर 100 इच अरे 12% यो प्रिफरेन्स यो डिभिडेन्ड हो त्यसपछि 8% मोर्गेज यो भनेको 8% चाहिँ तपाईले डिभेन्चर मोर्गेज भनेको यो चाहिँ तपाईले धितो राखेर प्लान्ट एन्ड मेसिनरीलाई धितोमा राखेर डिभेन्चरमा 8% ऋण ल्याउनु भएको रहेछ एकाउन्ट्स पेएबल अनि आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड अब यता आउनुस् त एसेट साइडमा प्लान्ट एन्ड मेसिनरी ल्यान्ड एन्ड एकाउन्ट रिसिभेबल इन्भेन्ट्री क्याश प्रॉफिट एन्ड लस एकाउन्ट जहिले पनि एसेट साइडको प्रॉफिट एन्ड लस भनेको यो हामीलाई घाटा भएको बुझिन्छ है त उलाई लस भएको रहेछ 1 लाख रुपैयाँ 1 लाख लस भएको रहेछ अब तल जानुस् त द कम्पनी वेन्ट इन्टु भोलुन्टरी मुखमा रिटायर आउँछ के भोलुन्टरी लिक्विडेसन स्वैच्छिक रूपमा के भइरहेछ कम्पनी विघटन भइरहेछ एसेट्स रियलाइज एसेट्स चाहिँ कतिमा रियलाइज भयो हेर्नुस् त 5,40,000 क्याश एन्ड 3 यहाँ हेर्नुस् है 5,40,000 मा त एसेट्स बिक्री भयो जसमा चाहिँ क्याश समावेश छैन अरे एन्ड 3,60,000 सेल अफ प्लान्ट एन्ड मेसिनरी भनेको प्लान्ट एन्ड मेसिनरीलाई चाहिँ तपाईले अलगै सेल गर्नु भएको भनेपछि प्लान्ट एन्ड मेसिनरी र क्याश बाहेकको चाहिँ तपाईले 5,40,000 मा एसेट्स रियलाइज गर्नुभयो अब तपाईले अनि टोटल एसेट्स रियलाइज भनेर कति लेख्नुहुन्छ थाहा छ 5,40,000 प्लस दुईटै जोडेर गर्नुहुन्छ क्या हजुर प्लान्टको पनि त्यसैमा देखाइदिनुस् अनि क्याश भनेर अलगै देखाइदिनुस् है त 9 लाख हो अनि त्यसपछि हेर्नुस् त व्हिच वाज मोर्गेज एग्नेस्ट 8% डिबेन्चर भने जुन चाहिँ माथि 8% डिबेन्चरमा राखेको छ हो त्यसैलाई बेचेको भनेको यसले त लिक्विडेसन एक्सपेन्सेस कति दिएको छ 24,000 एन्ड लिक्विडेटर वाज इन्टाइटल्ड टु रेम्युनरेसन 4% द भ्यालु अफ द एसेट्स रियलाइज लिक्विडेसन एक्सपेन्सेस कति दियो भन्नुस् त 24,000 गर्नु 36,000 हजुर लिक्विडेट एक्सपेन्सेस त यहाँ त्यस्तै छ त मेरोमा त 36,000 ए 36,000 है हजुर 24,000 हैन द लिक्विडेसन एक्सपेन्सेस वाज 24,000 हाम्रोमा चाहिँ 36 छ 36 liquidate यहाँ के लेख्दैन द लिक्विडेसन एक्सपेन्सेस वाज रुपीस 24,000 एन्ड लिक्विडेटर वाज इनिशियल टु अ रिम्युनरेसन अफ 4% एकैछिन सुन्नुस् है म तपाईलाई क्लियर भनिदिन्छु यो क्वेशन अलि के आएको थियो भनेपछि मोडिफाई गर्नुपर्ने क्वेशन आएको थियो है जाँचमा अलि बिगारेर दिएको थियो जुन चाहिँ अब सबैकोमा कसैकोमा यसलाई मोडिफाई गरेर राख्यो होला कसैकोमा मोडिफाई नगरे होला है त तपाईले 36,000 राख्नुस् है त्यसमा सच्याउनु होला है हुन्छ liquidate was entitled to remuneration 4% on the value of assets realized 4% चाहिँ भ्यालु अफ एसेट्स रियलाइजमा चाहिँ लिक्विडेटरले रेम्युनरेसन पाउँछ भनेको छ अरु केही भएन भने चाहिँ यसले 4% मात्र अहिले पाउने भयो तल हेर्नुस् त लिक्विडेसन एक्सपेन्सेस अलगै दिएको छ कसैको माथि डाइरेक्ट 36,000 दिएको छ हो यहाँ हाम्रोमा तल दिएको छ के 12,000 वेयर तल चाहिँ लिक्विडेसन एक्सपेन्सेस वा 12,000 वेयर इन्क्लुड भने यो दुईटा अलग अलग दिनुको मतलब दुईटै एउटै हो भने के 24 12 36,000 भयो नि हजुर त्यो तल भन्न खोजेको पनि त्यही हो त 24,000 मै समावेश छ 12 इन्क्लुड भनेछ त हैन यो इन्क्लुड भनेको
द लिक्विडेसन एक्सपेन्सेस अफ वेयर इन्क्योर्ड माथि 36 हैन यसलाई पनि समावेश गर्नुस् भने हो क्या त्यही त समावेश गर्नु भनेर 36,000 बनाउनुस् भन्न खोजेको हो नि त्यो क्वेसन 36 नै हो अब तपाईले लिक्विडेसन अब यो क्वेशनमा सेक्युरेट क्रेडिटर छ त छैन तपाईले एसेट्स रियलाइज भनेर टोटल एसेट्स कति राख्नुहुन्छ 5 लाख 9 लाख 3 लाख 60 भनेर 9 लाख राख्नुस् क्याश भनेर कति राख्नु 40,000 अनि अब तपाईले लिक्विडेसन एक्सपेन्सेस भनेर उता पेमेन्ट गर्नुस् सेकेन्डमा लिक्विडेसन एक्सपेन्सेस हो कि हैन 24,000 क्रेडिटर छैन यो क्वेशनमा त्यसपछि अब तपाई लिक्विडेसन एक्सपेन्स 36,000 राख्नु भयो लिक्विडेटर रेमुनरेसन एउटा मात्र छ अहिले 4% अफ एसेट्स रियलाइज भन्यो एसेट्स कतिमा रियलाइज भएको छ 9 लाखमा भएको छ 9 लाख % कति हुन्छ 9 चौको 36,000 36,000 पायो हैन कसले पाउने हो प्रिफरेन्शियल खै सुन्नु भएको प्रिफरेन्शियल क्रेडिटर हो कि हैन हो प्रिफरेन्शियल क्रेडिटर छ यो क्वेशनमा छैन प्रिफरेन्शियल क्रेडिटर छैन त अनि डेबिन्चर होल्डर छैन डेबिन्चर होल्डर छैन त्यत्रो त्यो डेबिन्चर भनेर के हो दिएको त्यहाँ प्रिफरेन्शियल पनि छ त 12% हैन प्रिफरेन्शियल क्रेडिटर भनेर आछ भयो प्रिफरेन्शियल क्रेडिटर शेयर हैन क्रेडिटर छैन डिभेन्चर होल्डर भनेर तपाईले माथि हेर्नुस् त 4 लाख रुपैयाँ छ नि छ पुरै तिर्नुस् अनि अनसेक्युरेड क्रेडिटर भनेको तपाईले उधारमा कारोबार गर्नुहुन्छ नि उधारमा ल्याएको एकाउन्ट्स पेबल बिल्स पेबल हुन्छ नि 3 लाख रुपैयाँ छ कहिलेकाहीँ अनसेक्युरेड क्रेडिटरै भन्छ कहिलेकाहीँ एकाउन्ट्स पेबल भन्ला राख्नुस् अनि राख्नु भयो छैन 3 लाख रुपैयाँ अब अमाउन्ट पुग्यो कि पुगेन भन्ने हुन्छ पुगेन भने अब 7 लाख पर्छ है तपाईले अघि भनेको थिएँ मैले 8,000 इन्टु 25 का दरले शेयर कल मनी रिसिभ गर्नुपर्छ नपुगेपछि अनसेक्युरेड क्रेडिटरलाई पुगिसकेपछि हामीले केलाई दिन्छौं कसलाई दिन्छौं भन्नुस् त फन्ड कुनै पनि पैसा हामीले एडभान्समा मागेका छौं त एडभान्समा उल्टा कम पैसा मागेका छौं एडभान्समा छैन नराख्नुस् त्यसपछि हाम्रो अनसेक्युरेड क्रेडिटर पछि कल एडभान्स पनि छैन त्यसपछि प्रिफरेन्स शेयर होल्डर आयो प्रिफरेन्स शेयर होल्डरलाई हेर्नुस् त माथि कति छ 2 लाख 2 लाख छ तल आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड भनेर पनि दिएको छ हामीलाई 24,000 2 लाख प्लस यो 24,000 यसलाई पनि दिदिनुस् है त अनि जति बचे लास्टमा इक्विटी शेयर होल्डरले पाउने हो तपाईले कसैले यहाँनिर कति पुगिराखेन त्यो अनुसार माग्नु होला है त पुग्दैन यसमा पैसा पुग्दैन त धेरै आइसक्यो त 4 3 7 लाख आयो अनि यता 9 लाख भन्दा बढी भइसक्यो माग्नु पर्यो त शेयर कल मनी रिसिभ गर्नु पर्दैन टु रिसिभ फ्रम शेयर कल भनेर हाल्नु पर्यो नि 2 लाख शेयर कल मनी रिसिभ भन्ने सरी 2 लाख र 24,000 फेरि क्याश बन्छ यो क्वेशनमा 40,000 क्याश राख्नु पर्यो अनि टु शेयर कल रिसिभ भन्नु पर्यो कति रिसिभ गरेछ त 2 लाख छ 8,000 शेयर छ 8,000 लाई 25,000 माग्ने हो 2 लाख भयो सही अब यता पावर जान्छ है लाइट पावर जान्छ या पानी आइसक्यो भयंकर है मैले सबै भनिसके तपाईले यदि भएन भने भोलि गर्दिन्छु यो मैले भोलि गर्दाखेरि मैले एउटा क्वेशन पढ्दिन मैले सोलुसन मात्र गर्छु डाइरेक्ट फर्मेट कपी गरेर है त तपाईले गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ अरु क्वेशन पनि गर्नु होला 74 73 72 जति सक्नुहुन्छ गर्नुस् भोलि गरौँ अब मैले यो आज कुन बार हो हाम्रो बुधबार सरी मंगलबार हो न यसलाई म तपाईहरुलाई अझै 2-3 दिन लाउँछु केही छैन सर त्यो लास्टको 2 लाख र 24,000 को एकचोटी भन्दिन न बुझ्दिन त्यो कुन कुन त्यो अघि भन्नु हुँदै थियो नि 24,000 को के गर्ने भनेर 2 लाख ए आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड भन्नु भयो उहाँले ए त्यसलाई प्रिफरेन्स शेयर होल्डरमा जोडेर राख्ने प्रिफरेन्स शेयर क्यापिटल कति छ त्यहाँ 2 लाख छ 2 लाख 24,000 त्यसैमा जोड्नु पर्यो तिर्न बाँकी छ भने हानि त्यसैको पार्ट हो क्वेशनमै दिएको छ जोडेर राख्ने है त मैले आजलाई क्लास इन गर्छु है त